जय शिव शम्भो साह्रो चिप्नु अब यहाँ साबुन छैन होला ऊ त्यो केराले नै त्यस्तो समाउँदैन अब के अन्त भ्रष्ट छ त भ्रष्टलाई भ्रष्ट नभने के भन्नु सबै देशै भ्रष्ट छन् त्यही त पुलिस संलग्नमा छन् नि त संलग्नमै भ्रष्ट हो के छ यार यो म्यान आज चाहिँ बिजी होला है दर्शन गरेर आउँछ है ए मम ड्याडी आउनु भएको थियो हेलो गाइस हामी चाहिँ गणेशस्थान आइपुग्यौँ यहाँ चाहिँ तिजको लहर लागिरहेको छ हामी चाहिँ भजन सुन्दै आएको राम्रो संस्कृत भजन यहाँ चाहिँ डिस्को दोरी चलिरहेको छ जय गणेश ओम नमः शिवाय जय शम्भो जय श्री गणेशाय नमः हामी आइपुग्यौँ गणेशस्थान आइपुग्यौँ गणेश मन्दिर सुनसान छ सब गणेशका पिता कहाँ गएछन् हाम्रो गणेशलाई हेला गर्नु भएछन् त्यही भएर हामी चाहिँ बत्ती बाल्न आएको अब हेल्नु गाइस हामी चाहिँ डोलेश्वर दर्शन गर्न आएको राति है टक्क हामी चाहिँ बेलपत्र बत्ती लिनु लाग्यो साँझ बख आयो भ्याइएन दिउँसो उता साङ्गा मन्दिरतिर गयो है मैले खुल्लै भएको भए त हामी लानु भनेर झिकेर नि दिन्थ्यौँ हामीलाई मुटै छ तर बन्द भइसक्यो पुग्नु पनि बेलपत्र नपुगेछ सापट लिएर जानुपर्छ यहाँबाट ए अग्निदेव नै होइन जाउँ त्यहीँ बत्ती बलिरहेको हुन्छ नि त हुन्छ त्यही कति पात हुन्छ कति पात त कति सर यो पनि अरूको त हामी चाहिँ छिर्यौँ जय शिव शम्भो जय डोलेश्वर महादेव स्ट्यान्डै बोकेर आउनु पर्ने रहेछ स्ट्यान्ड नलाइकन आयो ए मुला यो बोक्नु ल चाबी चाहिँ के हो होइन आनन्द नि के छ यार यो म्यान आज चाहिँ बिजी होला है दर्शन गरेर आउँछ है ए मम ड्याडी आउनु भएको थियो दर्शन गर्न के मम ड्याडी नै आउनु भएको थियो अरे होइन साथीलाई कि त्यही पसल हो कि होइन भनेको थिएँ निरज भनेर नाइट भ्यूको दाम जय शिव शम्भो जय शिव शम्भो ओम नमः शिवाय हेर्नु यहाँ राखिदिनु पर्छ है के हो बत्ती बालुन्जेलाई हेर्नु त राखिदिनु एकछिन हराउँदैन होला है यस्तो मन्दिरमा आएर हरायो भने त चोऱ्यो भने त पापै लाग्छ ऊ यहाँ को छ नि यहाँ कोही छैन है पहिला एक राउन्ड हानु अनि बत्ती बाल्ने बेला चाहिँ त्यहाँ देखिन्छ पनि त्यहाँ राखौँ अनि आर्थिक सङ्गठन काउन्टर बस्छ त्यहाँ के राख्नु सोब्जीले आर्थिक त्यो बाकसमै हालिदिने है के त्यहाँ हातसात हो न पहिला हातसात हो होइन म त बत्ती बाल्छु सिधै अहिले डाइरेक्ट त्यो त व्रत अब गएर खाना खाने होला होइन ए आजै खाँदैनस् पुरै बत्ती सती नै हालेको छ है धारोमा दामी बनाएर छ यो धारोमा है फिल्मीले हालेको कति राम्रो देख्छ क्या हेर्नु कम बोवाल देखिरहेको स्वर्ग जस्तो देखिरहेको पानी झरेर त्यस्तै feels like heaven man
टाइम इन प्याराडाइज शिवको शरणमा आएपछि होइन अहिले हेलमेट बोक्नु पऱ्यो खै बत्ती बाल्नु पऱ्यो नि त हेलमेट राखिदिन्छु म हेलमेट यहीँ राखिदिनु पर्ला के अनि बत्ती बाल्नु परेन ल त बाल पहिला अनि म बाल्छु पालिस मलाई एउटा राख भने बत्ती नि बाल्यो है हामीले चाहिँ बत्ती नि बाल्यो मैले चाहिँ यो दुइटा बालेर राखेको अग्नि देव फायर साथी गर्दैछ त्यसले तेल अब यहाँ नवग्रह पनि दर्शन गरिदिउँ नवग्रह जय हनुमान हाम्रो नवग्रह हाम्रो नवग्रह है ब्यालेन्समा सबै नवग्रह नै ब्यालेन्समा होस् हाम्रो चाहिँ साँझ कति बज्यो अहिले 7 बज्दै रहेछ त 7 बज्यो अहिले है बाहिर चाहिँ अन्धकारै भइसक्यो यहाँ चाहिँ झिलिमिली छ यो सकिया भक्तजनहरू सकेको छैनन् है रातिसम्म आउनुहुन्छ जय नन्दीश्वर म हेलमेट लिएर आउँछु है हेलमेट राखेको थियो बत्ती बाल्नलाई हेलमेट लिदिउँ गइदिउँ धन्यवाद दिदी एकछिन बस्दिनु भएकोमा दिदीलाई हेरिदिनु है एकछिन भनेको थियो हेलमेट चाहिँ होइन त्यही भएर के हो यो काउन्टरमा चाहिँ कोही पनि छैन त ओम नमः शिवाय लुगा सुगा खोलेर खल्ल नुहाइदिनु जस्तो छ है हेर्दै लास्ट दामी छ हाम्रो यो खोला टाढो चिप्नु अब यहाँ साबुन छैन होला साबुन त्यो केराले नै ल ल त्यस्तो जस्तो नेचुरल साबुन के हुन्छ केरालाई डल्ल चिप्नु खोल अनि काटाकुटु पाएर हात डल्ल अनि हो न त्यस्तो नेचुरल केराले नुहाउन पाए कस्तो हुन्थ्यो दुधले नुहाउन पाए कस्तो हुन्थ्यो यस्तो फलफुल त नेचुरल साबुन हुन्थ्यो यो चिल्लो मात्रै मेट्छ नि त अनि फलफुल त्यो कम साबुन हुँदा दामी हो नि यो चिल्लो गयो भइहाल्यो नि बबाल रहेछ है त्यो चाहिँ हाम्रो दामी यहाँबाट चाहिँ बबाल आउने रहेछ यहाँबाट पछि आलो त्यो चाहिँ हाम्रो यस्तो छ धारो झिलिमिली बनाएर छ रमाइलो लाग्यो आफ्नै घरै बोकेर घरै रावणले बोकेर रावणले कैलाश पर्वत बोकेर घर लानु खोजे जस्तै धारै बोकेर घर जाउँ जस्तो लाग्यो हेर्दै त्यस्तै बनाउनुपर्छ भोलि होइन पुरै ट्रेडिसनल रावणले उनी बोक्न गयो होइन त कैलाश पर्वतै शिवलाई म घरै लान्छु भनेर कहाँ सक्नुहुन्छ नि महादेवले यस्तो एउटा बुढी उमलाई मात्रै राखेर खिचेर मरेर त्यहीबाट त अनि शिव ताण्डव निस्क्यो नि त्यही किलाबाट होइन कला नृत्य सङ्गीत साधना निस्क्यो मन्त्र निस्क्यो त्यहीँबाट जाँदैन त्यो छोड्दै अब घर गएर हातै अब यहाँ साबुन छैन त कि उता अर्कै यो त ट्रेडिसनल धारो पऱ्यो कि अब मोडर्न धारोतिर जानु पऱ्यो साबुन राख्ने खालको बाथरुमतिर कतै राख्यो होला कि त्यो त फोहोर हो के ए होइन प्रसादको उयोहरू डङ्गुरहरू हाम्रो प्रसादको त्यो डङ्गुर धुपबत्तीहरूका त्यो उयोहरू हेर कति फोहोर भएछ छोड्दे अब छैन नि ह्याङ्की बोक्ने चलन छैन
ह्याङ्की थियो गाजाको पात भएको घर भित्तामा टाँस्थ्यो मैले त अनि त्यसपछि किनेको छैन नयाँ जल यो हो नि त मेन जल त त्यही यही मात्रै त हो नि एउटा टच भएर आउने भने शिवलिङ्गमै क्या मेन शिलामै होइन शिवको उसमै मूर्तिमै टच भएर आउने जल आउनु होला हाम्रो डोलेश्वर महादेव केदारनाथको शिर स्ट्यान्ड ल्याइएन है आज मैले हातैले मोबाइल समातिरहेको छु त्यो भएर हल्का राम्रो नि आउँदैन गाइजहरूलाई भने हाम्रो अडियन्स फ्यान भोलि पर्सि हुनेवाला फ्यानहरू भ्लग स्टार हो नि त भविष्यको अनि ल होइन त तिज पनि सक्यो अब कतिले व्रत फुकाइसक्नु होला कतिले व्रत फुकाएको छैन होला है फेरि त भोलि बिहान मात्रै पुग्ने होइन व्रत भोलि बिहान मात्रै पुग्ने होइन हाम्रो बिग नन्दीश्वर जय नन्दीश्वर महादेव यो चाहिँ हाम्रो भजन कीर्तन गर्ने ठाउँ है यो चाहिँ कहाँ व्रत म बसिनँ नि आउने बित्तिकै 12 बजे उठ्ने चप्पलै नलागिकन हिँडिरह है चप्पलै झन्डै छोडे हाम्रो चाहिँ शिवको चरणमा आएपछि सब कुरा बिर्से हामीले भोलेनाथ भयो है सब कुरा बिर्सेर भोलेनाथ भयो पुरै भोला बिर्से चप्पलधरि बिर्स्यो हामीले शिवलाई सम्झेर एकाग्रह फोकस होइन हामी कन्सन्ट्रेट ल हामी चाहिँ गाइड जान लागेको है दर्शन गऱ्यो नि हामी गणेशस्थान जाने सर गरेर आउनु त सर गरेर आउनु त है के बत्ती त्यहाँ भइहाल्छ नि त्यहाँ बन्द भइसक्यो त्यहाँ तलतिर एक दुईवटा पस्नु लगाउँ यहीँबाट लगाउँ आनन्द है अब हामी चाहिँ ल गाइस घर नफर्किने भयो हामी चाहिँ गणेशस्थान जाने भयौँ है मन्दिर बाको दर्शन गऱ्यौँ अब छोराको दर्शन गर्न जान्ला हामी जय शम्भो पैसा दियो भने मात्रै जय शम्भो भन्छन् फेरि यिनीहरू पैसा दिन्छ भनेर जय शम्भो पैसाको लागि मात्रै जय शम्भो भन्ने है हामी चाहिँ गणेश मन्दिर जान्छौँ अब गाइस हेरिरहनु होला माया गरिरहनु होला किप सपोर्ट किप लभिङ के बत्ती बत्ती चाँडै लाउँ चाँडो पर्दैन होला म त एउटै बाले नि बाल्थेँ जहिले हिजो पनि सङ्कट एउटै बाले हो दुइटा लिएको एउटा भाइले बाल्यो एउटा मैले बालेँ हिजो होइन अस्ति सङ्कट अस्तिका चाँडै दिनु हामी चाहिँ बत्ती किन्नु ला है बत्ती बाल्नु पऱ्यो जो चाहिँ हाम्रो रुद्राक्ष अर्नामेन्ट्स हाम्रो ट्रेडिसनल अर्नामेन्ट्सहरू यो चाहिँ हिन्दू सनातनको सबै साइन्टिफिक छ है आमा पशुपतिनाथमा त क्रिस्चियन क्रुस बेचिदिने है क्रिस्चियनको त्यो लकेट सकेट बेचिदिने के पशुपतिनाथमा वालु गऱ्यो नि त्यसको विरोध गरेर एउटा सानो छोरा दिन्छ न अन्त राख्ने डमरू शिवले डमरू बजाए भाइ उकिँदैछौँ हामी चाहिँ उकिनेर हामी गणेशलाई
बाल्नु पऱ्यो नि त गणेशलाई होइन बत्ती बाल्नु पऱ्यो मेरो बाइक चाहिँ यहाँ छ अर्को बाइक चाहिँ हरायो हाम्रो अर्को बाइक चाहिँ पशुपति यस्तै शिवरात्रिको बेला खाइदिए चपाइदिए हाम्रो दुख पाएको फेरि हाम्रो पुलिसले नि भेटाउन सकेको छैन हाम्रो भ्रष्ट पुलिसले के भेटाउँथ्यो नेपालमा नाम मात्रै पुलिस हो पुलिसको नाममा चोर भन्नु समाउँदैन अब के अन्त भ्रष्ट छ त भ्रष्टलाई भ्रष्ट नभने के भन्नु सबै देशै भ्रष्ट छन् त्यही त पुलिस संलग्नमा छन् नि त संलग्नमै भ्रष्ट भएपछि सबै भ्रष्ट भइहाल्यो होइन त घरमा एउटा कुहियो भने सब कुहिन्छ भने जस्तो क्या धेरै प्रतिशत चाहिँ कुहिएकै छन् क्या 2-3% छन् त्यस्तालाई के भन्नु बाँकी भयो भनेर भन्नु हामी जस्तोलाई अलि 1-2वटा चोखा छन् 100मा 2-3 छन् राम्रा सांसददेखि लिएर आर्मीमा पनि हरेक कुरामा पुलिसमा त्यही भएर फक अफ हामी नि केही पोस्टमा भइदियो हुन्थ्यो होला तर हामी यस्तो भयौँ र हिपिसोल भयो नि त हामी हिपिसोल भयौँ शिव भक्त भयौँ त्यस्तो भएनौँ गनाउनु परेन भन्न हामीलाई भगवान्ले जे दिए लाइफ थियो त्यही नै हामी खुसी छौँ यो इनलाइटन वर्ल्ड शिवले सबैको रक्षा गरून् ब्रह्माण्ड सेभ द युनिभर्स शिव शम्भो हर हर महादेव शिव इन गणेश मन्दिर गाइस हेलो गाइस हामी चाहिँ गणेशस्थान आइपुग्यौँ यहाँ चाहिँ तिजको लहर लागिरहेको छ हामी चाहिँ भजन सुन्दै आएको राम्रो संस्कृत भजन यहाँ चाहिँ डिस्को डोरी चलिरहेको छ संस्कृत भजन उनीहरू रमाइलो गर्न आएको हो जय श्री गणेश आएर अब गणेश मन्दिर आयो है हामी उकाल लाग्न लाग्यो अब ओम नमः शिवाय हामी बत्ती बाल्छौँ सब टिकटकर्स है त्यही हुँदा आउनु पाएन झरी जेलैमा रे के या डोरी बजिरहेला लास्ट हाँस्यो है हेर्नु त ऊ विरक्तिया गीत विरक्तिया डिस्को एकैछिन विरक्तिन्छन् केटीहरू के हो है हामी चाहिँ गणेशको प्राङ्गणमा आइपुग्यौँ शुभ लाभका पिता रिद्धि सिद्धिको श्रीमान गणेश पार्वतीको रिद्धि सिद्धि भन्छ नि उसको श्रीमती हो कि गणेशको अनि शुभ लाभ चाहिँ छोरा महादेव पार्वती माता पिता कुमार दाजुभाइ दाई होला कुमार दाई नै होला धन्न खुलेर छ है ओम नमः शिवाय जय श्री गणेशाय नमः जय गणेश ओम नमः शिवाय जय शम्भो जय श्री गणेशाय नमः हामी आइपुग्यौँ गणेशस्थान आइपुग्यौँ गणेश मन्दिर सुनसान छ सब गणेशका पिता कहाँ गएछन् हाम्रो गणेशलाई हेला गर्नु भएछन् त्यही भएर हामी चाहिँ बत्ती बाल्न आएको अब हेलमेट पनि यहाँ राख्ने हो हेलमेट यहाँ राख्नु होइन गाई चाहिँ यहाँको सिन हेर्नुहोस् ल माथिबाट हाम्रो बजार झिलिमिली बजार नयाँ बजार यस्तो छ भ्यू यहाँको अति अन्न
अन्नमाता अन्नदेव जय श्री गणेशाय नमः। ल गाइस हामी बत्ती बाल्नलाई एकछिन है। अब हाम्रो क्यामेराम्यान छैनन्, भोलि पर्सि तलब दिएर राखौँला क्यामेराम्यान, अहिले छैनन्। जय श्री गणेशाय नमः। जय श्री गणेशाय नमः। निस्क्यौँ हामी चाहिँ को हो पार्टीमै सुत्दिने त्यही भने भित्रतिर सुत्यो भइहाल्ने चाहिँ भर्याङ अँध्यारो छ। कि फेरि दर्शन गर्न जाने हो त? हामी चाहिँ दर्शन गरेर ओर्ल्यौँ। त्यहाँ अहिले चाहिँ बत्ती थिएन, अन्धकार थियो है। बल्ल यहाँबाट चाहिँ बत्ती भयो। आधी बत्ती छ, आधी बत्ती छैन। हाल्नु पऱ्यो पुरै बत्ती है। साँझको छुट्टै भाइब छ, मर्निङ छुट्टै भाइब छ है। दिउँसोको छुट्टै, घामको छुट्टै रनको थियो फेरि। म त डाँडामा एकछिन बस्दै त जाडो भयो नि एकछिन। यो ज्याकेट लगाएको थिइनँ, यत्तिको लगाएर गएको थिएँ। ओम श्री गणेशाय नमः। हो भाइ कन हाल्नु है खतरा भाइ, डेन्जर होला आजकल। पुरा सिस्टम हान्न लगाएर छ। हामी निस्क्यौँ गाइस। हाम्रो गणेश मन्दिर कस्तो लाग्यो त? दर्शन गर्न आउनु पऱ्यो मङ्गलबार। कहाँ जान्छ चिया खान कहाँ नि? ल गाइस, keep loving, stay peace, keep watching, survive. रोटी लिने लाने तल वहाँ ल। ह्यान्डी लक के भयो अरे? के भन्छ ह्यान्डी लक? हामी उताबाट जाने, पाण्डु बजार जाने होइन? ओर्लिने कि त्यो पनि होइन। ल हाम्रो दर्शन, बत्ती बाल्ने, साझा बत्ती बाल्ने सबै भयो। अब घर जान लाग्यो हामी चाहिँ। चिया खाएर, चिया खाएको चाहिँ के देखाउनु तपाईँहरूलाई, मन्दिर गएको देखाएँ। ल वाचिङ, किप लभिङ, सपोर्टिङ, किप सेयरिङ, स्टे ह्याप्पी होइन। ल जय शम्भो, जय श्री गणेश, सर्भाइभल विल बी ब्याक।